नमस्कार। व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको यो श्रृङ्खलामा हामीसँग नागरिकता विषयका जानकार एसके तिमल सिन्हा हुनुहुन्छ। यतिखेर नागरिकता विधेयक राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएर आइसके पछाडि यसको दुई पक्ष बीच विरोध र समर्थन भइरहेको छ। यस बीचमा हिजो मात्रै सर्वोच्च अदालतले संशोधित नागरिकता विधेयक प्रमाणीकरणको सम्बन्धमा परेको रिटमा विरुद्धको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ, यो कार्यान्वयन नगर्नको लागि। एकातर्फ यस अगाडि नै यो विधेयक राष्ट्रपति कार्यालयमा गएर फिर्ता भएर फेरि पुनः प्रमाणीकरण गर्नको लागि संविधानले व्यवस्था गरे अनुरूप जुन फिर्ता नगर्नुपर्ने विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले यसलाई होल्ड गरेर राख्नु भएको थियो र त्यही राखिएको विधेयकलाई अहिले हुबहु मन्त्री परिषदले यसलाई राष्ट्रपति कार्यालयमा पठायो र राष्ट्रपति कार्यालयले प्रमाणीकरण गर्ने बेलामा के भनेको थियो भने यो संविधानको धारा 61 र 66 बमोजिम प्रमाणीकरण गरेको भनेर त्यसै राष्ट्रपति कार्यालयले किटान गरेको छ। खासमा यो नागरिकता विधेयक पटक पटक किन विवादमा आइरहन्छ? यो विधेयकमा त्यस्तो राष्ट्रघात र राष्ट्रवाद के छ त? आज हामी यही विषयमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब यो नागरिकता विधेयक, संशोधित नागरिकता विधेयक अहिले सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यो तत्काल ऐन कार्यान्वयन नगर्नको लागि हैन। यो सर्वोच्च अदालतले दिएको अल्पकालीन अन्तरिम आदेश के हो खासमा? अल्पकालीन भन्ने बित्तिकै छोटो समयको लागि। अब अर्को सुनवाई फेरि 26 गते हुने भनेर हिजोकै आदेशले तोकेको छ। अर्को सुनवाईबाट दीर्घकालीन आदेश सधैँको लागि यो खारेज गर्ने कि यसलाई खारेज नगरेर त्यो निरन्तरता दिने भन्ने विषय चाहिँ त्यो पूर्ण बहस भइसकेपछि त्यो कुराको निर्क्युल हुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ यो जुन भए गरेको काम छ त्यो कार्यान्वयन नगर्नु भन्ने आदेश हो त्यो। अब यो यसमा चाहिँ दुई थरी देखियो। हिजो मात्रै पनि चित्रबहादुर केसीले के भन्दै हुनुहुन्थ्यो भने यदि 2074मा यो आदेश राष्ट्रपति कार्यालयमा गएको थियो भने सरासर यो चाहिँ पास हुन्थ्यो। यो प्रमाणीकरण गर्ने जस आफूले नपाएको कारणले गर्दाखेरि यसमा चाहिँ विरोधका स्वरहरू सुनिन थालियो भनेर पनि त्यस्तो खालको आक्षेप भनौँ अथवा आरोप पनि लगाएको सुनियो होइन। यो चाहिँ राष्ट्रवाद र राष्ट्रघात क्या, कसैले समर्थन गरेका छन्, कसैले विरोध गरेका छन् होइन। यसमा यो समर्थन र विरोधमा चाहिँ किन यस्तो खालको दुई चरित्र चाहिँ हामीले देखा पर्नु पर्यो त? एउटाले राम्रो भन्छ, एउटाले नराम्रो भन्छ। यसलाई चाहिँ यहाँले कसरी हुन्छ? यहाँ नागरिकता विषयको जानकार हुनुहुन्छ, नागरिकता कसलाई दिने, नागरिकता के हो भन्ने बारेमा यहाँले अध्ययन गर्नुभएको छ होइन। खास यो दोहोरो चरित्र भनौँ, दुई पक्षी बिचको चाहिँ यो लडाइँ भनौँ न, किन देखा पर्यो त नेपालमा? कुनै पनि विषयलाई हेर्दाखेरि त्यसको बाइनरी अपोजिसन हुन्छ। अब बाइनरी अपोजिसन भनेको पक्ष विपक्षमा मानिसहरू हुन्छन्। म कानुनको विद्यार्थी भएको कारणले गर्दा कुनै पनि व्यक्तिले जगन्य बलात्कारको अपराध गरेको छ भने पनि त्यसको पक्षमा पनि मान्छेहरूले ओकालत गरिराखेका हुन्छन्, समर्थन गरिराखेका हुन्छन्। भनेपछि कुनै पनि घटनाको विषयमा पक्ष विपक्ष हुनु अस्वाभाविक चाहिँ भएन। तर अब जहाँसम्म नागरिकता विधेयकको कुरा छ, नागरिकता विधेयक यो ठिक कि बेठिक भन्ने विषयमा चाहिँ केही मानिसहरूलाई समस्या पनि परेको छ। समस्या छ, हामीले समस्या परेको छ भनेका छौँ। त्यो समस्या पनि थाहा छ हामीलाई। त्यो दृष्टिकोणले हेर्दा केही समस्याहरू समाधान गर्नको लागि यो जायज थियो, आवश्यक थियो। तर त्यो समस्या त्यसरी समाधान हुने होइन। त्यो समस्या समाधान गर्दै गर्दा अर्थात् समस्या परेका हाम्रा नेपाली दाजुभाइ दिदी बहिनीहरू छोराछोरीहरूलाई नागरिकता दिँदै गर्दा विदेशीहरूले नागरिकता पाउने प्रकारका छिद्रहरू रहनु हुँदैन भन्ने हाम्रो भनाइ हो। त्यसकारणले गर्दाखेरि पाउनुपर्छ भन्नेहरूले ठिक छ समर्थन गर्नुभयो र त्यो छिद्र रहेका छन्, छिद्र चाहिँ टालेर जानुपर्छ भन्ने मान्छेले विरोध गरेका छन्। यही त हो विरोध। अनि पाउनुपर्छ भन्नेहरूले चाहिँ राष्ट्रवाद
को कुरा भयो होइन, पाउनु हुँदैन विरोध गर्नेहरू राष्ट्रवादी भए अनि पाउनुपर्छ भन्नेहरू त्यसको विरुद्धमा बोलेको भन्ने जस्तो देखियो। तर अब यो नागरिकता विधेयकलाई हामीले हेर्दाखेरि सोझैसँगले यो राष्ट्रवादी हो कि राष्ट्रघाती हो कि भनेर यसलाई राष्ट्रवाद र राष्ट्रघातको करार गर्नुभन्दा अगाडि हामीले चाहिँ नेसनल इन्ट्रेस्ट हेर्नुपर्छ, राष्ट्रिय हित हेर्नुपर्छ। राष्ट्रिय हित हेर्दाखेरि अहिलेको नागरिकता कानुन कस्तो हुनुपर्छ त यो मुलुकको लागि भन्ने केही मानकहरू छन्, केही नर्म्सहरू छन्। ती नर्म्सहरू हेर्दाखेरि नेपालको आर्थिक अवस्था, भौगोलिक अवस्थिति, भूराजनीतिक अवस्था, बेरोजगारीको अवस्था, खुल्ला सिमानाको कुरालाई दृष्टिगत गरेर हेर्दा नेपालको नागरिकता कानुन अलिक कठोर प्रकृतिको हुनुपर्ने, नेपालीहरूले चाहिँ नागरिकता पाउने तर विदेशीहरूले सजिलैसँग नागरिकताको एक्सेस नपाउने प्रकृतिको हुनुपर्ने। तर त्यसो नभएर यो खुल्ला उदार प्रकृतिको नागरिकता कानुन भएको कारणले गर्दाखेरि यी अघि उल्लेख गरिएका फ्याक्टरहरूसँग यो मेल खाँदैन। त्यसकारण यो राष्ट्रिय हितको विपरीतमा छ। त्यसकारण जुन कुरा राष्ट्रिय हितको विपरीतमा हुन्छ त्यो राष्ट्रघाती हुन्छ भन्ने तर्क हो। अब अहिले चाहिँ यो पहिलेकै विधेयकलाई अघिल्लो संसदमा रहेको विधेयक नै हो यो, होइन? पुनः चाहिँ यसलाई चाहिँ संशोधन गरेर चाहिँ फेरि नयाँ मन्त्री परिषदले त्यसलाई पारित गरेर राष्ट्रपति कार्यालयमा पठायो, होइन? यो विधेयकलाई मन्त्री परिषदले पारित गरेर पठाइसके पछाडि, निर्णय गरेर पठाइसके पछाडि राष्ट्रपति कार्यालयबाट त्यो हुबहु पारित हुनुपर्ने अथवा नपर्ने भनौँ, राष्ट्रपतिको भूमिकामाथि पनि यहाँ प्रश्न तिर्साइएको छ, होइन? राष्ट्रपतिको काम र कर्तव्य भनेको मन्त्री परिषदले जे अरायो खटायो त्यही नै गर्ने हो पनि भनिरहेका छन्। अरू विषयमा त्यस्तो होला, नागरिकताको विषयमा पनि त्यस्तै हो कि खालि अरू फरक विषय पनि हुन सक्छ? यहाँनिर पहिला भएको विधेयकलाई राष्ट्रपति कार्यालयले होइन, प्रधानमन्त्री कार्यालयले मन्त्री परिषदले संशोधन गरेर पठायो भन्ने कुरा होइन सर। विधेयक राष्ट्रपति कार्यालयमै रहेको थियो, थन्किएको थियो। त्यो विधेयकलाई प्रमाणीकरण गरियोस् भनेर प्रधानमन्त्री कार्यालयले अर्थात् मन्त्री परिषदले सिफारिस गर्यो। भनेको त्यो पहिलेको जुन ठाउँमा अड्किएको छ हो, तत्कालीन समयमा राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि रोकिएको त्यो त्यो विधेयकलाई मन्त्री परिषदले जुन बेलामा अड्किएको थियो त्यही विधेयक चाहिँ हुबहु पारित गर भनेर त्यो विधेयक जस्ताको तस्तै विधेयकलाई संशोधन गर्ने अधिकार अर्थात् त्यो कानुन बनाउने अधिकार मन्त्री परिषदलाई हुँदैन। कानुन बनाउने अधिकार एक्सक्लुसिभली चाहिँ त्यो विधायिकाको काम हो, त्यो विधायिकाले जुन बनाएर पठाएको थियो त्यो राष्ट्रपति कार्यालयमा थियो, त्यसलाई प्रमाणीकरण गरियोस् भनेर मन्त्री परिषदले सिफारिस गरेको हो। अनि त्यो सिफारिसको आधारमा प्रमाणीकरण गरियो भनेर चाहिँ भनिएको छ, होइन? भनिएको छ राष्ट्रपति कार्यालयबाट प्रकाशित विज्ञप्तिमै त्यही कुरा छ। संविधानको धारा 61 र 66 बमोजिम चाहिँ त्यो प्रमाणीकरण गरिएको भनेको छ। 66 भनेको चाहिँ राष्ट्रपतिले गर्ने कुनै पनि काम अन्यथा व्यवस्था भएकोमा बाहेक मन्त्री परिषदको सिफारिसमा गर्ने भन्ने उल्लेख छ। त 61 मा त राष्ट्रपति संविधानको पालक, राष्ट्रिय एकताको प्रतीक भन्ने बेहोरा उल्लेख छ। त्यसकारणले त्यो एउटा पक्ष भयो। अर्को कुरा के हो भन्नुहुन्छ भने जब विधेयकको कुरा आउँछ, जब कानुन बनाउने, ऐन बनाउने कुरा आउँछ, त्यो ऐन चाहिँ विधायिकाले बनाउने हो। विधायिकाले कस्तो ऐन बनाएको छ त्यो ऐनको सिफारिस चाहिँ त्यो विधायिका हाम्रो दुईटा हाउस छ, दुईटा सभा छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। त्यो विधेयक सुरुमा जुन सभामा पेश भएको छ त्यही सभाको अध्यक्षले वा प्रतिनिधि सभाको सभामुखले सिफारिस गरेर राष्ट्रपतिकोमा पठाउने हो। त्यसमा प्रधानमन्त्री अर्थात् मन्त्री परिषद कार्यालयको भूमिका हुँदैन, किन शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम चाहिँ कानुन बनाउने काम चाहिँ पूर्ण रूपले विधायिकाको काम भयो। अब त्यो कार्यान्वयन गर्ने काम मात्रै कार्यपालिकाको काम हुन्छ। अनि विधेयक बनाउने, नागरिकता विधेयकको मात्रै कुरा छैन यसमा। कुनै पनि विधेयक कानुन बनाउन, ऐन बनाउनको लागि मन्त्री परिषदले राष्ट्रपति समक्ष सिफारिस गर्न मिल्दैन। मात्रै ऐन बनाउने संसद छ हामीसँग, संसदमा छलफल भइसके पछाडि त्यो संसदले छलफल गरेर निर्णय गरेर सभामुखले त्यहाँ टोक लगाइसके पछाडि अथवा सही छाप गरिसके पछाडि राष्ट्रपति कार्यालयमा पठाउने हो। मन्त्री परिषदले पठाएको सिफारिस गरेको आधारमा राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्न
उपयुक्त हुँदैन, त्यो संविधानमा लेखिएको मिल्दैन, त्यो मिल्दैन। किन प्रधानमन्त्री कार्यालयले अर्थात् मन्त्री परिषदले चाहिँ अध्यादेश जारी गर्नको लागि सिफारिस गर्न सक्छ, तर अध्यादेश र विधेयक फरक फरक विषय हो। अध्यादेश अल्पकालीन हुन्छ, त्यसलाई दीर्घकालीन रूपमा स्थापित गर्ने हो भने त्यो फेरि विधायिकामा पेश गरेर विधायिकाबाट पास गर्नुपर्छ, होइन भने त्यो खारेज हुन्छ। त्यो कुरा भयो। अब फेरि यहाँले अर्को प्रश्न उठाउनु भएको थियो, राष्ट्रपतिले काम गर्ने काम कारबाही त प्रधानमन्त्रीको सिफारिसमा हुनुपर्ने हो नि भनेर जुन प्रश्न उठाउनु भएको छ, सबै काम राष्ट्रपतिले गर्ने सबै काम कारबाही चाहिँ मन्त्री परिषदको सिफारिसमा गरिँदैन। जस्तो विधेयक प्रमाणीकरणको कुरा छ, त्यो राष्ट्रपतिको आफ्नै अधिकारको कुरा हो, त्यसमा प्रधानमन्त्रीको या मन्त्री परिषदको कुनै भूमिका रहँदैन। जस्तो भनौँ, अब अर्को उदाहरण दिउँ, यहाँ विधेयक प्रमाणीकरणसँग जोडिएको विषय हुँदाखेरि यसमा हामीले बायस भएर बोल्यौँ कि भन्ने अर्थ पनि लाग्छ। जस्तो अर्को उदाहरण हामीले लियौँ कि संविधानको धारा 76 बमोजिम प्रधानमन्त्रीको नियुक्ति गर्ने जुन व्यवस्था छ, जस्तो चुनाव भइसक्यो भनेदेखि कुनै दलले बहुमत प्राप्त गर्यो भने त्यो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने जुन राष्ट्रपतिको अधिकार छ, त्यो प्रधानमन्त्रीको सिफारिसमा गर्ने कि राष्ट्रपतिले आफ्नै अधिकारको प्रयोग गरेर गर्ने त भन्दाखेरि त राष्ट्रपतिले त्यहाँ आफ्नै अधिकारको प्रयोग गर्नुहुन्छ। त्यसै गरी बहुमत कसैको आएको छैन भनेदेखि संविधानको धारा 76(2) मा 73 मा जाँदाखेरि प्रधानमन्त्री नियुक्ति गर्ने जुन प्रक्रिया छ, जुन राष्ट्रपतिको काम कर्तव्य छ, त्यो त राष्ट्रपतिलाई नै दिएको अधिकार हो। त्यसै गरी विधेयक प्रमाणीकरणको अधिकार पनि राष्ट्रपतिको अधिकारको विषय हो। कसैको सिफारिसमा प्रधानमन्त्रीको सिफारिसमा गर्ने काम धारा 66 आकर्षित हुने विषय यो होइन। तर यहाँ त किटान गरेर लेखिएको छ नि त, राष्ट्रपति कार्यालयबाट चाहिँ यो विधेयकलाई जुन आफूसँग भएको अधिकार छ त्यो अधिकार प्रयोग गरिएको भनेर त्यसरी चाहिँ किटान गरिएको छ। यसमा अब उसो भए त एकातर्फ यो आफ्नो दाबी प्रस्तुत गरिएको छ, अर्कोतर्फ सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ, होइन? यस हिसाबमा हेर्दाखेरि त गल्ती त राष्ट्रपति कार्यालयबाट भएको पनि देखिएको छ, होइन? किनभने यहाँ त आदेश त अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मन्त्री परिषदले सिफारिस गरेपछि राष्ट्रपतिको काम त सही छाप गरिदिने हो भन्ने त्यसरी अर्थन खोजिएको छ, होइन? पहिला पनि त्यही भनिएको थियो। जब मन्त्री परिषदले सिफारिस गर्यो त्यसपछि राष्ट्रपति कार्यालयले त्यसलाई चाहिँ होल्ड गरेर राख्नुभयो। त्यसपछि फेरि 15 दिनपछि फिर्ता मन्त्री परिषदको सिफारिस होइन सर, विधायिकाकै सभामुखकै सिफारिसमा, होइन? तर त्यतिखेर पनि राष्ट्रपतिले चाहिँ त्यो संविधानमै भएको व्यवस्थालाई पनि टेकेर भन्दा नटेकेर उहाँले त्यसलाई होल्ड गर्नुभएको थियो। अब अहिले चाहिँ मन्त्री परिषदले पहिलेकै विधेयकलाई प्रमाणीकरण गर्नको लागि आग्रह गरिएको थियो, राष्ट्रपतिले त्यसलाई सदर गरेको कुरा छ। अब अहिले अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ। यसमा हामीले कहाँनिर गन्जागोल जस्तो देखिएको छ क्या, यो के हो भन्ने कुरा देखिएको छ। यसलाई प्रश्न पार्नु अलमल जस्तो छ, होइन? विधेयकको कुरामा र अरू विषयमा जस्तो राजदूत नियुक्ति गर्ने विषय छ, त्यो मन्त्री परिषदको सिफारिसमा हुन्छ। अन्य कतिपय काम कारबाहीहरू नियुक्तिका विषयहरू हुन्छन्, ती मन्त्री परिषदका विषयमा हुन्छन्। कुनै संवैधानिक परिषदको सिफारिसको विषयमा हुन्छन्, हो? ती छुट्टा विषयहरू छन्। तर विधेयक प्रमाणीकरणको विषय चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम सेपरेसन अफ पावर एन्ड चेक एन्ड ब्यालेन्स, त्यो शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त बमोजिम दुनियाँभरि सबै गरी सरकारका 3वटा अङ्ग हुन्छन्। हामी चाहिँ सरकार कार्यपालिकालाई मात्रै भन्छौँ, सरकारका 3वटा अङ्ग हुन्छन्। एउटा त प्रधानमन्त्री मन्त्री परिषद सम्बन्धी त्यो कार्यपालिका भयो, अर्को कानुन बनाउने विधायिका भयो, र अर्को चाहिँ न्याय सम्पादन गर्ने न्यायपालिका भयो। त कानुन कसले बनाउँछ भन्ने विषयमा कानुन विधायिकाले बनाउँछ। त्यो कानुन विधायिकाले पारित गरिसकेपछि त्यो विधायिकाकै प्रमुखले, कहिले सभामुखले, कहिले राष्ट्रिय सभाको अध्यक्षले, त्यो परिस्थिति अनुसार काम अघि हामी उल्लेख गऱ्यौँ विधेयक कहाँ पेश भएको छ, कुन सदनमा पेश भएको छ भन्ने कुराले त्यसको टुङ्गो गर्छ। त्यसकारणले गर्दाखेरि विधायकको सिफारिस गर्ने कुरा त मन्त्री परिषदको काम नभएर त्यो शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम त्यो व्यवस्थापिकाको काम भयो। त त्यसो हो भनेदेखि त विधेयक पारित भयो भनेदेखि त सभामुखले प्रधानमन्त्रीलाई पठाउने, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्ने त्यो व्यवस्था किन गरिएन त भन्दाखेरि त्यो गर्नु उचित हुँदैन। किन नत्र के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा अङ्गले विधायिकाको कामहरू
कानुन बनाउने काम र न्याय सम्पादन गर्ने काम र त्यो फेरि कानुन कार्यान्वयन गर्ने काम सरकारको एउटै अङ्गले चाहिँ त्यो काम गर्छ भने फेरि त्यो निरङ्कुश हुन्छ। यसरी बुझौँ, अब मन्त्री परिषदले पनि सिफारिस गरेका उसलाई जुन अधिकार छ त्यो अधिकार अनुरूपको चाहिँ राष्ट्रपतिले सिफारिस प्रमाणीकरण गर्ने अथवा त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने प्रावधान छ। तर कानुन बनाउने सन्दर्भमा जुन संसदबाट पारित भएको जुन विधेयक छ त्यो चाहिँ सभामुखले नै सिफारिस गरिसकेपछि मात्रै राष्ट्रपतिले चाहिँ त्यसलाई प्रमाणीकरण गर्ने हो। यसपालि सिफारिस गरियो र त्यसअनुसार राष्ट्रपतिले गरियो भन्ने जुन कुरा छ, जुन कुरा आएकै छ त्यो कुरा चाहिँ मन्त्री परिषदको सिफारिस नै असंवैधानिक थियो। मन्त्री परिषदको सिफारिस असंवैधानिक थियो अनि त्यसपछि आएर राष्ट्रपति कार्यालयको हकमा चाहिँ राष्ट्रपतिले गर्नुभएको काम कारबाहीको हकमा चाहिँ गैर संवैधानिक सिफारिस कार्यान्वयन गर्नु आफैमा गैर संवैधानिक हो भने यो कार्य गर्नको लागि, गैर संवैधानिक कार्य गर्नको लागि राष्ट्रपतिले किन पहल गरे त उसलाई? अब यो कुराको चाहिँ एकदम गहिरो कुरा छ। हेर्नुहोस्, राष्ट्रपति किन बाध्य हुनुभयो भन्ने जुन संविधानको धारा विधेयक प्रमाणीकरणको सन्दर्भमा त संविधानको धारा 113 को छुट्टै व्यवस्था छ राष्ट्रपतिको लागि। राष्ट्रपतिलाई छुट्टै व्यवस्था दिएको छ संविधानको धारा 113 ले। त्यो धारा 113 पनि त्रुटिपूर्ण छ। त्यो धारा 113 पनि त्रुटिपूर्ण छ। राष्ट्रपतिलाई एकचोटि उहाँले फिर्काइसकेको विधेयक, यहाँ विद्यादेवी भण्डारी राष्ट्रपति र अर्को राष्ट्रपतिको कुरा छैन। हामी नेपालको राजनीतिको कुरा गर्दैछौँ, नेपालको संविधानको कुरा गर्दैछौँ अनि त्यो संविधानको धारा 113 पनि त्रुटिपूर्ण छ। एकचोटि राष्ट्रपतिले सुझावसहित फिर्ता गरिसक्नु भएपछि त्यो विधेयक फेरि पारित गरेर राष्ट्रपतिलाई पठाउनको लागि अमेरिकामा के व्यवस्था छ त? अमेरिकन राष्ट्रपतिले पनि फिर्ता गर्छन्, रुसको राष्ट्रपतिले पनि फिर्ता गर्छन् विधेयकहरू। त्यसो भने त्यहाँ के व्यवस्था छ त? ब्राजिलमा के व्यवस्था छ भन्दाखेरि मूल रूपमा अमेरिकाको व्यवस्था हेरौँ। अमेरिकाको राष्ट्रपतिले एकचोटि विधेयक प्रमाणीकरण नगरेर भिटो प्रयोग गर्ने हुन्छ, भिटो हुन्छ उनीहरूसँग र हाम्रो पनि राष्ट्रपतिको त्यो भिटो नै हो। भिटो नै हो, त्यो शब्द उल्लेख नभए पनि विशेषाधिकार भनेको भिटो हो। त्यो भिटो प्रयोग गरेर राष्ट्रपतिले फिर्ता पठाइसकेपछि अब सिनेटले, त्यहाँको कङ्ग्रेसले, अप्पर हाउस र लोअर हाउस छ, सिनेट र प्रतिनिधि सभा छ अमेरिकामा, त्यो सिनेटको 2/3 पास गरेर पठाउनु पर्छ। त हाम्रो त फेरि सामान्य बहुमतले नै पारित गरेर कर्मकाण्ड गरेर पठाउनु भयो उहाँहरूले। अब सोभियत सङ्घमा, सोभियत सङ्घ नभन्नु, रुसमा पनि त्यो डुमा छ, त्यहाँ पनि 2 सदनकै छ। डुमाले पनि चाहिँ त्यो 2/3 बहुमतले पास गरेर पठाउनु पर्छ फेरि राष्ट्रपतिलाई। त्यसो भएपछि बाध्य हुन्छ राष्ट्रपति। ब्राजिलमा पनि त्यही व्यवस्था छ। त्यसले गर्दाखेरि मूल कुरा चाहिँ राष्ट्रपतिले किन गर्नु भएन भन्ने विषयमा चाहिँ पहिलाको विषय चाहिँ असंवैधानिक त थियो होला, तर संविधानमै त्रुटि थियो। संविधानमै त्रुटि थियो। त्यसकारणले गर्दा यो हाम्रो संविधानमा प्रशस्त त्रुटिहरू छन्। त्यो त्रुटिहरू भएको कारणले गर्दा यो सबै चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ सिर्जना भएको हो भन्ने लाग्छ। त्यो एकचोटि राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गर्नु भइसकेपछि अनि त्यसपछि आएर छलफल भएर त्यसमा संशोधन सुझावलाई इन्कर्पोरेट गर्न सकिन्छ सकिँदैन भन्ने विषय प्रतिनिधि सभामा टेबल गरेर अनि त्यसपछि 2/3ले, दुईटै सभाको 2/3ले पारित गरेर पठाएर अनि तत्कालीन राष्ट्रपतिले त्यो प्रमाणीकरण नगर्नु भएको भए चाहिँ त्यसलाई असंवैधानिक मान्न सकिन्थ्यो। त्यो सन्देशसहित आएको जुन पत्र थियो त्यसलाई सम्बोधन गरेर फेरि पठाइएको छलफल गर्नु पर्थ्यो। राष्ट्रपतिले जे सुझाव दिनुभयो त्यही चाहिँ कानुन बनाउनु पर्छ भन्नु पनि त्यो गल्ती हुन्छ। तर त्यसमा छलफल गर्नु पर्थ्यो, त्यो छलफल गरिएन, त्यो आफैमा त्रुटिपूर्ण थियो। अनि फेरि जुन पहिला जसरी सामान्य बहुमतले पारित गरेर पठाइयो त्यही सामान्य बहुमतले नै पारित, त्यो त विशेष अवस्था भयो नि। त सङ्घीय संसद जहाँ सार्वभौमसत्ता सम्पन्न हुन्छ, सार्वभौमसत्ता सम्पन्न सर्वाधिकार सम्पन्न नै त्यही संसदमा हुन्छ। त्यो संसदले पारित गरेर पठाएको कुरामा राष्ट्रपतिले रिजेक्ट गरिसकेपछि, भिटो प्रयोग गरिसकेपछि त त्यहाँ छलफल गर्नु पर्ने र अब फेरि त्यो कुरा जायज छ भने त संसदको 2/3ले त्यो भन्दा स्ट्रङ किसिमले पारित गरेर पठाउनु पर्ने व्यवस्था राख्नु पर्ने हो। अब यहाँ चाहिँ अब यो अल्पकालीन अन्तरिम आदेश जारी भएको 26 गते दुबईलाई त्यहाँ सर्वोच्चमा झिकाइएको छ हैन। अब यसले के अर्को निर्णय आउला अथवा सुनवाई होला। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो नागरिकता विधेयक प्रमाणीकरण भएर आइरहँदाखेरि
यदि यो कार्यान्वयनको चरणमा गएको खण्डमा कसले चाहिँ लाभ लिन खोजिरहेछन् अथवा यसले चाहिँ देशलाई अहित गर्ने कार्यहरू कहाँबाट कुन कुराले चाहिँ देशप्रति अहित गर्न खोजिरहेको छ? सर्लक्क विधेयक पढेर सामान्य मान्छेले हेर्दाखेरि यसमा काहीँ केही पनि त्रुटि देखिँदैन। अर्थात् हुन्छ के भन्नुहुन्छ भने जस्तो व्हाइट पोइजन भनेर हामी भन्छौँ, चिनी या चिनीबाट बनेको प्रोडक्टहरू खान दिइन्छ। त्यो प्रोडक्टहरू खाँदाखेरि, मैदाका प्रोडक्टहरू खाँदाखेरि त्यो खाँदाखेरि एकदम मिठो हुन्छ, ठिकठाकै हुन्छ, हेर्दाखेरि पनि व्हाइट हुन्छ, त्यो ठिकठाकै हुन्छ। तर व्हाइट त पोइजन नहुनु पर्ने नि, तर व्हाइट पोइजन भनेर भनिन्छ नि हामीले सुगरलाई। त्यस्तै यो संविधान, यो अहिले जुन नागरिकता विधेयक छ, सरसर्ती हेर्दाखेरि यो राम्रो छ। कारण के भने उदार किसिमको नागरिकता कानुन त त्यो नराम्रो हुने विषय नै भएन नि सरसर्ती हेर्दाखेरि। तर इनडेप्थमा गएर हेर्दा, यसलाई सन्दर्भसहित हेर्दा चाहिँ यसलाई सन्दर्भसहित हेर्नुपर्छ। मैले छोटकरीमा भन्छु, 2046 सालमा नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेपछि त्यसपछि नागरिकता कानुनलाई खुकुलो बनाउन गिरिजाप्रसाद कोइरालाले पनि पटक पटक प्रयास गरे। 2049 सालमा, 2053 सालमा जितेन्द्र नारायण देवको आयोग बनाएर त्यो एमालेको सरकार हुनुपर्छ त्यति बेला, त्यति बेलाको त्यो नागरिकता वितरण जुन निर्देशिका बनाइयो त्यो निर्देशिका, अनि त्यसपछि आएर 56 सालमा नागरिकता ऐनलाई संशोधन गर्नको लागि विधेयक ल्याइयो। त्यो विधेयक चाहिँ तत्कालीन राजा वीरेन्द्रको कारणले त्यो अदालतमा पठाइयो। अदालतमा परामर्श गर्न पठाउने व्यवस्था थियो संविधानको धारा 88 मा। त्यसअनुसार चाहिँ ती कुराहरू रोकिएका थिए। नेपालको नागरिकता कानुन खुकुलो बनाउने प्रयासहरू रोकिएका थिए, मैले संक्षेपमा भने। अनि त्यसपछि 62-63 को आन्दोलनभन्दा पछाडि आएपछि त नागरिकता कानुन 2020 लाई टोटल हटाइदिएर नेपाल नागरिकता ऐन 2063 जारी गर्नुभयो उहाँहरूले। 7 दलको सहमतिले जारी गर्नुभयो, संसदले पारित गर्यो। हेर्नुहोस्, अब त्यहाँनिर दुर्घटना भएको छ। 2063 साल बन्यो। त्यो नागरिकता ऐन ल्याउँदाखेरि मौजुदा नागरिकता कानुनलाई खारेज गरेर नयाँ नागरिकता ऐन ल्याइयो। त्यो नागरिकता ऐन ल्याउँदाखेरि त्यहाँनिर बेमानीपूर्वक नागरिकता ऐनको दफा 4 त्यहाँ राखिएको छ। त्यसले जन्मको आधारमा नागरिकता दिन्छ। जन्मको आधारमा त्यसले आधार वर्ष पनि परिवर्तन गर्छ। अत्यन्तै गहिरो विषय छ। अनि त्यति बेला संक्षेपमा भन्नुपर्दा, त्यति बेला वास्तविक नेपाली नागरिकले अहिले जो समस्यामा पर्नुभएको छ उहाँहरू वास्तविक हो। तर वास्तविक को आवरणमा अवास्तविकले पनि फाइदा उठाएका छन्। अब यो वास्तविक र अवास्तविक को यसमा छिद्र चाहिँ कहाँनिर छ? अवास्तविकले यो 2063 को जुन नागरिकता ऐन छ यसमा टेकेर कसरी चाहिँ नेपाली नागरिक बन्न खोजिरहेछन्? होइन, त्यति बेला जुन जन्मको आधारमा नागरिकता बाँडियो, त्यो नागरिकता बाँड्दाखेरि त्यहाँनिर चाहिँ नेपाल नागरिकता ऐन 2063 को दफा 4 र दफा 8 को उपदफा 4 त्यो हेरियो भनेदेखि त्यहाँ छिद्र भएको कुरा प्रष्ट बुझिन्छ। त्यसअनुसार अनि त्योभन्दा पछाडि जे जति साहित्य लेखिएका छन् नागरिकताको विषयमा त्यो अध्ययन गर्दाखेरि प्रष्टसँग हामीले बुझ्न सक्छौँ। त्यो एउटा विषय भयो। त सिधा अर्थमा भन्दाखेरि विदेशीहरूले पनि नेपालको नागरिकता लिएका छन्। त्यो त्यति बेला क्राइटेरिया थियो, जो नेपालमा जन्मेको हो, जो नेपालमा बसोबास गरिरहेको छ तिनीहरूलाई जन्मको आधारमा नागरिकता दिने भनेर आधार वर्ष 2019 साल पुस 1 गतेबाट सारेर 2046 साल चैत्र मसान्तमा ल्याइएको थियो। त्यो छिद्रको प्रयोग गरेर त्यो आधार वर्ष सार्नु आफैमै घातक थियो। त्यसको लामो चर्चा, लामो विश्लेषण हुन्छ। त्यो आफैमा घातक थियो। त्यो नै बेमानीपूर्ण थियो। ल ठिक छ, त्यो सारियो भनेदेखि नेपालमै जन्मेका र नेपालमै बसोबास गरिरहेका मात्रैले त्यति बेला नागरिकता लिएका थिए त भन्दा थिएनन्, विदेशीहरूले पनि लिएका थिए। अनि अहिलेको बहस के हो भनेदेखि त्यति बेला विदेशीहरूले नागरिकता लिएका थिए, नागरिकता लिए सीमा क्षेत्रमा गएर बसे। जस्तो प्राध्यापक डाक्टर राजेन्द्र चापागाईले भन्नुहुन्छ, त्यहाँ नेपालसँग जोडिएको महाराजगञ्ज भन्ने एउटा जिल्ला छ, त्यो जिल्लाको बस्तीमा 20,000 मान्छेले नागरिकता लिएका छन्, तिनीहरू त्यतै बस्छन् भनेर साध्यबहादुर भण्डारीले पनि भन्नुहुन्छ। नेपालको नागरिकता लिएका छन् हो 40,000 भन्दा बढी यहाँले भन्नुभयो। होइन, 20,000 उहाँको रेफरेन्स दिएको छु, उहाँको रेफरेन्स।
एउटा सानो उदाहरण हो। त्यहाँ बस्तीका बस्ती चाहिँ सीमा क्षेत्रमा बस्तीका बस्ती अब मलाई पनि नागरिकता छ, उताको पनि नागरिकता छ। अब मलाई बताउनु, जस्तो 20,000 10,000 जेसुकै हो, सीमा नाकामा चाहिँ नेपालको नागरिकता लिएर सीमा नाकामा उतैको पनि लिएर आछन्, यताको पनि लिएर आए। त्यो 20,000 नागरिकता लिने जो व्यक्ति छन् त्यसबाट जन्मिएका सन्तानले पनि अब नागरिकता लिने भयो भन्ने चिन्ता हो। विषय यही हो। सीमा क्षेत्र नेपालको नागरिकता लिए त्यति बेला दुरुपयोग भयो, त्यो प्रावधान बमोजिम दुरुपयोग भयो, त्यसपछि अनि नागरिकता लिनुभयो, उता जानुभयो, उताको पनि उहाँहरूको नागरिकता आधार कार्ड आदि इत्यादि छँदैछ, नेपालको दोहोरो नागरिकता छ। अब हाम्रो भनाइ के हो भने पीडा भएकै कारणले गर्दाखेरि विदेशीले नागरिकता लिन चाहिँ नपाउन्, नेपालीहरू चाहिँ नछुटुन् भनेर हामीले त सत्य न्याय र खोजीको अभियान छ, हामी त्यो अभियानमा छौँ। सत्य पर्गेल्नु पर्यो, न्याय हुनु पर्यो, अन्यायपूर्ण व्यवहार गर्नु भएन भन्ने हाम्रो अभियान हो। त्यो अभियानले हामीले त नागरिकताको यो वैकल्पिक अर्को विधेयकको मस्यौदा गरेरै गृह मन्त्रालयमा कानुन मन्त्रालयमा पेश गरेका थियौँ, राष्ट्रपति कार्यालयबाट समय मागेका थियौँ। हामीले समय दिने भन्दै हामीलाई समय दिनुको सट्टा विधेयक नै प्रमाणीकरण भयो। त यो नागरिकता समस्या छ, यसको समाधान गर्नुपर्छ। तर यो समाधान चाहिँ नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर, नेपाल राज्य र नेपाल देशका नागरिकलाई केन्द्रमा राखेर र अनि त्यसपछि अरू मापनहरू छन्, ती मापनलाई केन्द्रमा राखेर अनि वैज्ञानिक तार्किक र व्यावहारिक दृष्टिकोणले यी समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। एउटा कुरा नि तिम्रो सर, अब यो जन्मको आधारमा नागरिकता दिनु नै गलत हो। त्यति बेला त्यो गलत भएको छ। सुन्नुहोस्, अब अहिले चाहिँ नागरिकता प्राप्त भइसकेको छ, तात्कालीन समयमा नागरिकता प्राप्त भइसकेको छ र अहिलेको समस्या भनेको दोहोरो नागरिकता जसले लिइरहेका छन् त्यसबाट समस्या देखिने यहाँ छलफलको विषयमा त्यसरी उठान भइरहेको छ होइन। त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न सक्दैनौँ। त्यस्ता दोहोरो नागरिकताधारीहरूलाई उसबाट जन्मिएको सन्तानलाई चाहिँ नागरिकता नदिने प्रावधान बनाउन सकिँदैन। यही कुरा त्यो विधेयक प्रमाणीकरण हुने डेडलाइन सकिनुभन्दा 2-3 दिन अगाडि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले मलाई बोलाउनु भएको थियो। मैले 2 घण्टा उहाँसँग परामर्श गरेको थिएँ। ठिक छ, अहिले नागरिकता यसलाई पारित गरिदेऊ, पछि जे जति विदेशीले लिएका छन् त्यो विदेशीलाई त पछि मुद्दा गरेर खारेज गर्दा हुँदैन भनेर उहाँले जिज्ञासा राख्नु भएको थियो। मैले यो कुरा आज यहाँनिर डिस्क्लोज गरेँ, किन त्यो राष्ट्रपतिज्यूको त्यति बेलाको प्रश्न र यहाँले अहिले गर्नुभएको प्रश्न एकै प्रकृतिका हुन्। त ए बाबा 2063 साल मङ्सिर 10 गते आएको जुन नागरिकता कानुन छ त्यसको दफा 4 र दफा 8 को उपदफा 4 बमोजिम दिएका लाखौँ नागरिकता हामी खारेज गर्न अहिले के समस्या छ त भन्दाखेरि अहिले समस्या भयो नि। अहिले समस्या भयो, कानुन बमोजिम दिइसकियो नागरिकता, कानुन बमोजिम दिइसकेपछि त लाखौँ नागरिकता त दुरुपयोग भयो नि त, गए नि त तिनीहरू त। नागरिकताको त नागरिकता एउटा कागजमा लिए मात्रै भन्ने कुरा छैन, त्यसको त भोलि राजनीतिक अधिकार पाउँछन्, सार्वभौम सत्ताको अभ्यास हुन्छ, आर्थिक अधिकारका कुराहरू हुन्छन्, शिक्षा स्वास्थ्य सुरक्षाका कुराहरू हुन्छन्, अनि भोलि गएर सामाजिक सुरक्षा भत्ताको कुराहरू हुन्छ, वृद्ध भत्ता, पछिसम्म दीर्घकालीन रूपमा चाहिँ अहिलेको आर्थिक अवस्था हेर्दा हामी यही नेपालका यिनै जनतालाई पाल्न सकेका छैनौँ, शिक्षा स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्न सकेका छैनौँ, रोजगारीको त कुरै छैन, कुन कहाली लाग्दो अवस्था छ भन्ने हामीले देखेका छौँ। अनि अर्कोतिर अब त्यसरी नागरिकता दिएको छ, अब ती नागरिकता पाएका व्यक्तिहरूका मानिसहरूलाई त कानुन खुकुलो भइसकेपछि त रोक्ने केले त सर? सुप्रिमेसी अफ द ल, कानुनको शासन भनेको त सबै कुरा कानुन बमोजिमको निर्धारण हुने हो त। तपाईँ हामी कोही मान्छे चाहिँ लाठो लिएर लौरो लिएर गएर बसेर यहाँ नागरिकता लिलास् भनेर त हुँदैन। भोलि त्यो कानुन बनिसकेपछि त त्यो कानुन बमोजिम नागरिकता पाइन भनेर मान्छेले कोर्टमा च्यालेन्ज गरेपछि त, अदालतमा च्यालेन्ज गरेपछि त अदालतले नागरिकता दिनु भन्छ। किनभने उसँग जोडिएको सन्तान त नागरिकता पाउनुबाट वञ्चित हुनु हुँदैन। होइन, दुनियाँभरि बाबु र आमाको नागरिकता छ भनेदेखि त उसको सन्तानले त दुनियाँभरि पाउँछ। त्यो अहिले त कानुनमा लेखिएको त त्यही छ, बाबु र आमाको नागरिकता छ, छोराछोरीले किन नागरिकता नपाउने? पाउने, तर समस्या त अर्कोतिर जेलिएको छ नि त। यहाँ त्यो त्यति बेला भएको त्रुटिलाई चाहिँ सच्याएर जानुपर्छ। सकेसम्म त आयोग गठन गरेर छानबिन गर्नुपर्ने। यसको समस्या चाहिँ समाधान चाहिँ के हुन सक्छ? समाधान त हामीले विधेयकको मस्यौदा नै बनाएर पेश गरेका छौँ नि सर। समस्या दुईटा चाहिँ कन्डिसन राखौँ न हामीले अहिले
त्यति बेला नागरिकता जतिले लिए त्यो एउटा चाहिँ डरलाग्दो अवस्था भयो, एउटा दुर्भाग्यपूर्ण अवस्था भयो। तर तिनीहरूका सन्तान यदि नेपालमै जन्मेका छन् र उनीहरू नागरिकता लिएर बाहिरको भए पनि नेपालमै बसोबास गरिराखेका छन् भन्ने कुरा चाहिँ कागजले सबै कुरा पुष्टि हुन्छ भने त्यसलाई दिनुपर्छ। होइन, तिनीहरू नेपालमा जन्मेका पनि छैनन्, नेपालमा बसोबास गरेका पनि छैनन्, अब उतातिर नागरिकता लिएर गएर बसेका छन्, नागरिकता छ, अनि उनीहरूका सन्तान कति जन्मेका छन् भन्ने नेपाल सरकारसँग कुनै रेकर्ड अभिलेख हुन्छ त? नेपालको सीमाभन्दा बाहिर कसैका सन्तान कति जन्मेका छन् भन्ने त अभिलेख हुँदैन। त्यस कारणले गर्दा जतिजना डोर्याएर ल्याए पनि भयो नि त। हो, त्यस किसिमको दुरुपयोग हुने अवस्थालाई रोक्नुपर्छ भन्ने हाम्रो भनाइ हो। अहिलेको यो विधेयकलाई मात्रै लिएर, यो विधेयक मात्रै हातमा लिएर हेर्दाखेरि केही पनि त्रुटि छैन। त्यसलाई सन्दर्भमा ल्याउनु पर्यो नि त। जन्मको आधारमा नागरिकता लिएका बाबु र आमाका सन्तानलाई वंशजको नागरिकता दिने भनेको त जन्म होस्, अङ्गीकृत होस्, वंशज होस्, बाबु र आमाको नागरिकता जुन प्रकारको भए पनि सन्तानले नागरिकता पाउँछ। यो विवाद किन आयो त? यो त लेख्नै पर्दैन, त लेख्नु आवश्यकै थिएन। किन भन्दाखेरि त्यति बेला जोडिएको छ, त्यति बेला बेमानी भएको छ। न जन्मको आधारमा नागरिकता लिएका व्यक्तिका सन्तानले नागरिकता नपाउने हुन् कि भनेर यो प्रपञ्च रचिएको हो। नत्र त्यो बोल्नै पर्दैन। त्यो फर्स्ट ग्रेडको नागरिकता दुनियाँभरि वंशजको मानिन्छ, सेकेन्ड ग्रेडको जन्मको आधारको मानिन्छ, थर्ड ग्रेडको अङ्गीकृत मानिन्छ। अङ्गीकृतका बाबुआमाले को नागरिकता अङ्गीकृतको छ भने पनि छोराछोरीले नागरिकता पाउँछन् भने त्यो जन्मको आधारको त त्यहाँ विवाद रहित भयो नि कुरा त। तर विवाद कसरी भयो? त्यति बेला बेमानी भएको छ भनेको। यहाँ अङ्गीकृत र वंशजकै कुरै होइन, अङ्गीकृतबाट जन्मिएका सन्तानले पनि नेपाली नागरिकता पाउँछन्। त्यसमा समस्या छैन, त्यो समस्या छ, दुनियाँभरि छैन, यहाँ मात्र होइन, धरतीभरि हुँदैन। ए बाबा, तपाईँले मैले अर्थात् कुनै मान्छेले दुनियाँको कुनै मुलुकमा गएर नेपालको नागरिकता त्यागेपछि अर्थात् अर्को मुलुकको नागरिकता त्यागेर अर्को मुलुकको नागरिकता तत्काल लिन्छ भने त्यो अङ्गीकृत नागरिकता पाइन्छ। त्यहाँ यहाँको अङ्गीकृत नागरिकता छ भनेको अन्तको नागरिकता छैन। यो अब जेलेको जेलै हुने हो त यो विषय? जेलिएको होइन, यसलाई फुकाउनु पर्छ। हामीले फुकाउने प्रयास गरिराखेका थियौँ, यो फुक्न सक्थ्यो, तर सत्ता लिप्साको कारणले, सत्ताधारीहरूको सत्ता लिप्साको कारणले, पद लोलुपताको कारणले गर्दाखेरि यो समस्या जेलिएर बसेको छ। हामीसँग समय सकिएको छ, यहाँसँग अरू कुराकानी गर्ने रहर थियो। अब यो नागरिकता विषय हरेक पटक सरकार परिवर्तन हुँदा होस् अथवा पक्षमा बस्दा होस् अथवा विपक्षमा बस्दा फरक फरक धारणा आउने गर्दछ। तर यहाँहरूले जुन एउटा यो विषयमै अध्ययन गर्नुभएको कारणले गर्दा यहाँहरूको भूमिका पनि महत्त्वपूर्ण हुनसक्छ। अरू पनि व्यक्ति हुनुहुन्छ, यसलाई बुझाउने प्रयास यहाँहरूको जारी रहोस्। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस् नयन सर, आमन्त्रण गर्नुभयो यहाँ र यो एबी न्युज टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो नागरिकता विषयका जानकार एसके तिमल सिन्हा। पछिल्लो समयमा संशोधित नागरिकता विधेयक राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएर आइसके पछाडि यसमा सर्वोच्चमा रिट परेको छ। यो रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको छ, यो तत्काल कार्यान्वयन नगर्नको लागि। यसको लागि 26 गते दुवै पक्षलाई बोलाइएको छ र त्यस पछाडि के हुन्छ, यो नागरिकता जस्तो संवेदनशील विषयमा पक्कै पनि सबैजना हल्का रूपमा भन्दा पनि संवेदनशील भएर यसमा लाग्नुपर्ने देखिएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।